Okay, hello and namaste everyone. Filipini mero channel ma swagat chha yaharlai. After a long time, feri arko vlog lier aayeko chu. Aba aile chai hami Paidal Baba jane tarfama chhau. Mero ghar chai yo hai mathi. La guys, pahila aba Kotisar ko jamma ekchhin arkim hai. Ke pa rahecha ta? No, sir. Can you get that? Go on, la. Yeah. La. Oh my. What about it? Out in there. La. Lord, good as you might keep on that side. When you thank you for all of you. 1k Puna like the May El Gonbo. And there is one person, Puja Gurung, still I thanks to her because. किनभन्दाखेरि पूजा गुरुङले पनि मेरो यो युट्युब चल्नेको लागि जस थोर बहुत सहयोग गरेको छ अब उसको सपोर्टले गर्दाखेरि पनि अहिले 1K पुग्न नि मलाई मद्दत भएको छ है एन्ड देन अर्को कुरा भनेको चाहिँ अब के छ भने मैले सोचेको थिएँ क्या अब 1K पुगेपछि चाहिँ एउटा सानो सेलिब्रेसन क्या अब सेलिब्रेसनमा चाहिँ अब ठुलै भन्दा पनि एउटा सानो सिटीको केक काटौँला भन्ने थियो क्या किनभनेदेखि एउटा फ्रेसर युट्युबलाई होइन 1K पुग्नु भनेको उसको लागि एकदमै ग्रेट एचिभमेन्ट हो क्या त्यो चाहिँ अब जसले युट्युब करियर सुरु गरेको छ नि अनि 1K चाहिँ पुगेको छ त्यो कुराहरू चाहिँ उसले मात्रै फेस गर्छ क्या आइमिन उसलाई मात्रै थाहा हुन्छ क्या कति खुसी हुन्छ क्या 1K पुग्दाखेरि सो थ्याङ्क फर अल अफ यु है एकदम सपोर्ट गर्नु भइरहेछ र गर्दै पनि जानु अब ब्लगहरू बिचबिचमा अड्किरहेको थियो अब चाहिँ कन्टिन्युस आउँछ भनौँ न किनकि I buy GoPro. Petrol udhe udhe halum na la. Petrol pani sakin lai chha. Hajur. Hajur. Ha orgin chha yo. Yesa dodi huncha ta ani thake te orgin chha ke. Thikai huncha tapai yesma haina. Yesma orgin chha ke dodi chai. तपाईँ पनि स्टिलबाटकै रहेछ नि त होइन यो डोरी यहाँ हड्किन्छ एकदम कम्फोर्टेबल छ क्या त्यो अर्को टाल्यो भने त हेलमेट बिग्रिन्छ नि त होइन सो यो चाहिँ एकदम कम्फर्टेबल छ क्या साउन्ड चाहिँ एडेप्टर जोडेको छ नि त एडेप्टर छ नि त है ओके ल हेभ अ गुड डे ल जाने खोइ अब सुरु पनि हुँदैन तेल पनि सकिरहेछ तेल हालौँ पहिले अनि त्यसपछि हामी कन्टिन्युस जानुपर्छ ओके स्टे विथ मी कनेक्ट विथ मी लेट्स हेभ अ भेरी गुड डे ल पेट्रोल स्टेसन पनि आयो हेरी गयो ओल त भाइ हेलो दाइ यता पो रहेछ पाँच सयको हालिदिनु न ल पाँच सयको हालिदिनु न पनि हालियो लेट्स गो बेबी ल तेल पनि हालियो लेट्स गो युहु जस रकीको घरहरू घर रकीको घर पहिला घर छ नि त्यहाँबाट उँभो लाग्ने होइन जस रकीको घरबाट जाने हो नि ल भयो
स्कुटरको चाहिँ एउटा फाइदा चाहिँ के भन्दाखि स्पिड धेरै हुँदैन हैन अब जति बढाएर पनि पुग्ने त्यही 80 मात्रै हो सो मैले अब जति बढाएर पनि ओभर स्पिड छस चाहिँ लाग्दैन अब सकेसम्म राइड सेफ गाइस किनकि सबभन्दा स्पिड हाग्ने रोड भनेको यही हो अब अझै त यता राडर लिएर बस्छ स्पिड नाप्ने सो एभ्री राइडर बी केयरफुल है यो ठाउँमा चाहिँ अलिकति स्पाई गरेर बसेको हुन्छ पहिलादेखि गन लिएर बसेको हुन्छ कि सो बी अलर्ट एन्ड राइड सेफ डोन्ट फर्गेट टु वेयर हेलमेट यति त भनिरहनु पर्दैन ओके लेट्स गो यो घर कहिले नबन्ने भयो क्या है बच्चा थियो म यो बन्दा त ओके गाइस अब हामी पाइलट बाबा जाने बाटोतिर लाग्दैछौँ अब यो पन्जा लाउनु पऱ्यो नि त होइन ल अब उकालो अलिकति पिकअप चाहिँ दिँदैन ढोक गर्दै गर्दै छ्याङ खानुपर्छ क्या डल्ली एक बोतल छ्याङ यतातिर पाउँछ होइन अब ठाउँ कता कता हो कता यता होला मेबी यता यता हो स्योर स्योर मलाई अलिकति त्यो मेरो याददास आइरहेछ क्या अँ हराएको याददास अब चाहिँ गोल्ली छ क्या बाटो ओ ओ कस्तो मजाको बाटो क्या ओ कस्तो सुइया आएको हो न अब चाहिँ धिमा कुद्छ क्या स्कुटर अब बाइक भएको भए चाहिँ हुन्थ्यो अब यस्तो स्कुटरमा त पिकअपै हुँदैन ओ माई गॉड व्हाट इज दिस स्पीड कति मार्यो 20 पो हरे भरे ठिकै छ गफ गर्दै जाउँ न त होइन बेबी के छ अनि हालखबर हजुर सर मिलिनियर फर्स्ट लभ टाइपको फिलिङ्स आइरहेछ क्या त्यो मिलिनियर फर्स्ट लभमा पुरा स्कुटर कुदाएर यस्तो भयो एकछिन त स्नेक हान्थ्यो नि यसरी ए पारेर हो अनि मलाई यो बाटो चढेर एउटा कुरा याद आयो क्या डल्ली आजभन्दा मेबी 4-5 इयर्स अगाडि हामी यहाँ साजन डेभिड अनि अनिल भाइ जस भाइहरूसँग आउँदाखेरि एउटा टर्निङमा लड्यो भन्थ्यो नि कस्तो नमिठो लडेको थियो क्या डेभिड त मऱ्यो भने थाहा मैले त तर अनफर्चुनेटली जिउँदैछ केटो अब यो भिडियो साजन र डेभिडहरूले हेरिरहेछ भने यो ठाउँको अलिकति झलक उनीहरूले पायो भने त्यो बेलाको एउटा मेमोरी थियो क्या हामी जब साइक्लिङ राइडिङ आएको थियो भनेर अनि कस्तो नमिठो लडेको थियो क्या डेभिडले चाहिँ मलाई ओभरटेक गर्न खोजेको होइन कर्नरिङ नपुगेको क्या अब बाइक होइन साइकल त्यो पनि त्यो 90s साइकल थियो क्या अनि लडो केटो अब भयो अन्त भ्यू सातो भइदियो हामीले कस्तो राम्रो भ्यू क्या हरियाली है अनि यो एमाजोन होइन नि त अड्किनु अड्क्यो भने हामी के गर्ने अनि हिँडेर कस्तो घना जङ्गल क्या होइन त्यो अहिले एकछिन अलिक माथि हो त मेरो स्कुटी चाहिँ एकदम बुढी भइसक्यो कि तान्दैन
पिकअप पनि छैन नि त स्पिड पनि छैन अब बुढीलाई बेच्नु पर्ने छ अब किन्नको इच्छुक हुनुहुन्छ भने भन्नुहोस् है मेसेज गर्नुहोला तल कमेन्ट कति 20,000 कुदेको छ एन्ड इट्स बिन 3 इयर्स सिन्स आई बाउ दिस स्कुटी अनि यो पाइलट बाबालाई किन पाइलट बाबा भनियो भनेर चाहिँ मलाई अहिलेसम्म थाहा छैन होइन कसैलाई थाहा छ भने कमेन्ट डाउन बिलो है पाइलट बाबा सायद यहाँ पाइलट थियो कोही अथवा पाइलट आई मिन के जाति अरे झऱ्यो प्लेन झऱ्यो होला सायद पाइलट पाइलट सहाँ भयो होला के त होला इफ एनीबडी नोज प्लिज डु कमेन्ट डाउन बिलो एन्ड स्टोरी सेयर गर्नु होला आफ्नो कसैलाई के थाहा छ भने अब छिटो काट्नुपर्छ नि यहाँ त कता कता पो डाँडा जाने यता यो त मन्दिर जाने हो ल अब हामी आइसकेको छौँ पाइलट बाबा अब पाइलट बाबा बसेर होइन टक्क अब साइड भ्यू हेरिन्छ यो के कता माथि जाने हो कि के हो होइन होइन अब जाउँ न माथि अस्ति नै हामी त्यो माथि त्यो डाँडा कि केमा बसेको थियौँ नि हो त्यसमा जाउँ न ल हो यतै हो यतै यही माथि होला होइन आई गेस माथि नै त्यो त्यो के अरे ऊ चाहिँ कता बेबी त्यो ऊ क्या त्यो हामी माथि बसेको थियौँ नि त्यो रुफटपमा क्या रुफटप जस्तो थियो नि त्यो अलि अलि माथि जस्तो लाग्यो ल के हो कस्तो राम्रो बनाएछ उतै त हो नि के कता ए जिपलाइन ल जिपलाइन पनि छ यहाँ अच्छा लेकिन लन्डनको चिसो कुन पो ठाउँ थियो त्यो यही थियो हो डल्ली यता कतै थियो हो यहाँ माथि त ऊ यस्तो बनिसकेको छ त नि कस्तो राम्रो भएछ क्या एकछिन यहाँ बसेर भ्युज हेरौँ न है ल न कस्तो राम्रो डाँडा हेर न त ऊ पर गाडी कुदिरहेको देखेछौ बस न ओर्ल त के कस्तो राम्रो भ्युज ल ओहो यहाँ त्यस्तो छ भने थाहै थिएन हो म त गएकै थिएन नि अब कस्तो मिठो आयो क्या जिपलाइन भन्दै रहेछ नि त है त्यो हामी त्यो माथि बसेको कतानिर हो त्यो म बिर्सेँ क्या ऊ अझै माथि त होइन तर यहीँ हो यो यस्तै भिड देखिँदै क्या है ल ओके यहाँ रमाइलो लाग्यो डल्ली ल अब हामी त्यहाँ अस्ति पहिलाको ठाउँ जानुपर्छ ल अब स्कुटरले चाहिँ साथ दिन्छ दुईजनाहरू है त के त्यो नि त अनि हामी छ खाने होइन अब डल्ली जातले पाएको हातले खाएको भन्यो भने नमुनि औ बस तिमी चिया खाऊ न त यहाँको छ्याङ पनि मिठो हुन्छ क्या त्यही भएर रमाइलो भयो आज पाइलट बाबा पनि जस्ट विकसित भइसकेको छ हामी पहिले यही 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 छततिर थियौँ कि यो छतमा थियौँ क्या पहिले हामी मैले याद गरेँ अनुसार चाहिँ यहाँबाट लिएर जाने कि कताबाट उयो तल लिएर जाउँ न ल जिपलाइन पनि रहेछ नि त हेर है छ्याङ क्या अलि लाग्ने छ्याङ पानी नाना खै
Churi khalam le. Inna. Chu chu changla ka de. Chu. Ningu ki tiki tiki. Ningu inna. Ka de chu da. Sai. Sai mula ay jang. Inna inna. Sai mula. Tumo se kada. Changla. Huh? I'm saying, yeah, okay. This is a record, guys. Okay, okay. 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 Okay, Police should just like you on the other side. Yeah, I'll tell you. I'm going to walk and you put it in. She took by a map passing for a bayonet. No, Lizzie? No, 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 खाना कहाँ खाए स्कूल गेम ही ना अरे स्कूल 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 गेम खावे ही नहीं कहाँ दिल्ली पड़ा लवे कहाँ दिल्ली ये बाय बाय तीमी से आप आइए बाय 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 क्या नहीं हो जाए दम दम हो रहे हैं क्या बोलूँ फिर मेरा अली तामांग को नहीं दे रहे पक्का सही ना अनि कस्तो अब गिन्छ के ए पल्टेलाई त यतातिर अस्ति नै बसेको जान चाहिँ पाइन्छ पाइदिन म चाहिँ आएँ माथि ए कहाँ गएछ ए आ अब यति यहीँ हो हामी अस्ति नै पहिले बसेको टोटल लिया ना एकदम टोटल ला यार हम बोला ला बोला सब जाने जा ला अंदर बने हम यहाँ ना गए नहीं बस हम ना देर तलो ना दबला नहीं बस हम ना तेरी का हाँ लगे रहना Alright, guys. Look, our daughter's other given a chance for me. Opening it as an old man, my own inside the new beers are the same. Please don't forget to subscribe my channel. I'll be able to do it.